अहिलेसम्म हामीले कोरोनाको संक्रमणको जोखिमबाट रोकथाम गर्न र नियन्त्रण गर्न चालेका कदमहरूको समीक्षा गर्दै मूलत यो बिचमा हामीले चालेका कदमहरूबाट बहुत सानो संख्यामा मात्रै संक्रमणका केसहरू कायम राख्न सकेका छौँ, त्यसमा सन्तुष्टि व्यक्त गरेको छ मन्त्री परिषदले। तर त्यो सँगसँगै अब बाहिरबाट आएका व्यक्तिहरूबाट संक्रमित भएका चाहिँ कोरोना संक्रमित व्यक्तिहरू देखिन थालेकोमा मन्त्री परिषदले अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्दै थप केही कदमहरू चाल्ने निर्णय गरेको छ। त्यसमा सबभन्दा पहिलो अहिले हामीले कायम रहेको कोरोना संक्रमणको अवधि र यसको जोखिम रहिरहन्जेलसम्म जुन लकडाउन भनेका छौँ, बन्दाबन्दीको अवस्थाको जुन कुरा गरेका छौँ, त्यो बन्दाबन्दीलाई अझ पूर्ण पालना गराउनेतर्फ सबै निकायहरूले प्रभावकारी रूपले काम गर्नुपर्ने निर्णय भएको छ। त्यो सन्दर्भमा प्रदेश प्रदेश एक प्रदेशबाट अर्को प्रदेशको आवागमन, एक जिल्लाबाट अर्को जिल्लाको आवागमन र एक स्थानीय तहबाट अर्को स्थानीय तहको आवागमनलाई नियन्त्रित गर्ने र अस्वाभाविक रूपमा आवागमन हुन नदिने र कोरोनाको संक्रमणको जोखिमलाई हामीले यसरी न्यूनीकरण गर्ने र यही नै सबैभन्दा उत्तम उपाय हुन्छ। यसको लागि सबै सरकारवाला निकायले प्रभावकारी रूपमा काम गर्ने, यसमा प्रदेशका सरकार र स्थानीय सरकारले पनि प्रभावकारी रूपमा काम गर्ने गरी अघि बढ्नुपर्छ भन्ने एउटा निर्णय भएको छ। त्यसै गरी दोस्रो निर्णय चाहिँ अहिले जुन किसिमले कैलाली, कञ्चनपुर र बागलुङमा केही नयाँ केसहरू देखिए, त्यो आधारबाट त्यहाँ भएका व्यक्तिहरूबाट अरू व्यक्ति संक्रमित नहुन् भन्नका लागि अहिले ती तिनवटा जिल्लामा, म फेरि दोहोऱ्याउँछु, कैलाली, कञ्चनपुर र बागलुङमा हामीले छिटो विधिबाट त्यस्ता सम्भाव्य संक्रमित हुन सक्ने व्यक्तिहरूको टेस्ट गर्ने, जसलाई हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छौँ, त्यस्तो ऱ्यापिड टेस्ट गर्ने र त्यसको आधारबाट संक्रमित भएका शङ्का भएका व्यक्तिहरूलाई चाहिँ पिसिआर विधिबाट फेरि पुनः परीक्षण गर्ने, जसको आधारबाट शङ्कामा भएको संक्रमित व्यक्ति फेरि प्रभावित संक्रमित हो कि होइन भन्ने कुरो यकिन गर्न सजिलो हुन्छ। त्यसो हुनाले अहिलेको लागि यो तिनवटा जिल्लामा ऱ्यापिड टेस्टको प्रक्रिया अघि बढाउने र जो जो जोखिममा छन् सम्भाव्य संक्रमित भएको भन्ने लाग्छ उनीहरूको टेस्ट गर्ने भनेर अलिकति मास स्केलमा टेस्टिङ गर्न जाने प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ। तेस्रो चाहिँ अहिलेको अवस्थामा स्वास्थ्य कर्मीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। स्वास्थ्य कर्मीहरूको मनोबल वृद्धि गर्नलाई हामीले बिमाका व्यवस्थादेखि स्वास्थ्य कर्मीलाई प्रोत्साहन भत्ताका कुराहरू गरेका छौँ। त्यस अतिरिक्त अब दुईवटा थप कुराहरू हामीले अझ प्रभावकारी रूपमा अघि बढाउने निर्णय गरेको छौँ। एउटा चाहिँ स्वास्थ्य उपकरणहरू, सुरक्षाका स्वास्थ्य सुरक्षाका उपकरणहरू यथाशक्य यथासम्भव छिटो उपलब्ध गराउने, निश्चित प्रोटोकलका आधारमा त्यस्ता उपकरणहरूको प्रयोग गर्ने र पूर्ण रूपले सुरक्षित बनाएर स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य उपचारमा लगाउने, तर त्यो काम गराइरहँदाखेरि त्यहाँ बाधा विघ्न उत्पन्न गर्ने, सुरक्षामा खलल पुर्याउन सक्ने र स्वास्थ्य कर्मीको सुरक्षामा आँच पुर्याउन सक्ने कुनै पनि व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारवाही गर्ने र त्यस्तो असुरक्षित स्वास्थ्य कर्मीलाई असुरक्षित हुन नदिने गरी स्थानीय प्रशासनदेखि सबै तहका सरकारहरूले स्वास्थ्य कर्मीको सुरक्षाको व्यवस्था मिलाउने भन्ने मूलत यी तिनवटा निर्णय भएका छन्। त्यसपछि अरू एक दुईवटा निर्णयहरू, खास गरी यो फौजदारी कसुर तथा सजाय निर्धारण, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार सजाय निर्धारण गर्ने समितिमा बाहिरका विज्ञ व्यक्तिहरू राख्ने व्यवस्था अनुसार रविन्द्र भट्टराई र कुनसान लामालाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यसै गरी अपराध पीडित संरक्षण ऐनको व्यवस्था अनुसार पीडित संरक्षण समितिमा रहने गरी विज्ञ रहने गरी डाक्टर शङ्कर कुमार श्रेष्ठलाई नियुक्त गर्ने पनि निर्णय गरेको छ। र आजको मन्त्री परिषदले गरेका मुख्य निर्णयहरू यिनै हुन्। धन्यवाद।